नमस्ते। फिनबिज टेक्नोलोजी लिमिटेडद्वारा विकास गरिएको सफ्टवेयर एम्समा यहाँलाई स्वागत छ। अब म आजको यस भिडियोमा चाहिँ एम्स सफ्टवेयरमा रिसिभ पेमेन्ट कसरी इन्ट्री गर्न सकिन्छ, एउटा नर्मल रिसिभ पेमेन्ट चाहिँ कसरी इन्ट्री गर्न सकिन्छ भन्ने बारे देखाउन गइरहेको छु। यसको लागि हजुरले यो ट्रान्जेक्सन मेनुमा एकाउन्टिङभित्र भौचरभित्र मल्टी रिसिभ पेमेन्ट भन्ने छ। अहिले चाहिँ हामीले यसमा मल्टी रिसिभ पेमेन्ट एउटै भौचरबाट रिसिभ पनि पेमेन्ट पनि गर्न मिल्ने देखाउन गइरहेको छौँ। यसमा पछि सिङ्गल रिसिभ, मल्टी रिसिभ, सिङ्गल पेमेन्ट, मल्टी पेमेन्टहरू पनि अरू अप्सनहरू पनि बिस्तारै देखाउँदै जानेछौँ। अब यसको लागि यहाँ क्लिक गरिसकेपछि यो लिस्ट आउँछ। यो लिस्टमा चाहिँ यहाँ हामीले नयाँ क्रिएट गर्नको लागि एडमा क्लिक गर्छौँ। कुन नम्बरमा कुन डेटमा राख्ने भइहाल्यो। रिमार्क्स न्यारेसन के राख्ने हो, यो न्यारेसन चाहिँ आफूले टाइप गर्न सक्यो यहाँ। त्यसपछि अब यहाँनिर चाहिँ कोड एकाउन्ट भनेको छ होइन, यतापट्टिको चाहिँ यो क्यास ब्याङ्कको पेमेन्ट हो भनेदेखि क्यासबाट गयो कि या ब्याङ्कबाट गयो भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि क्यास आयो अथवा ब्याङ्कमा आयो भने पनि कुन ब्याङ्कमा आएको हो भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ। अहिले मैले पहिला क्यास रिसिभ गरेँ, देखाएँ एउटा क्यास एकाउन्ट चुज गरेँ। यहाँ अकाउन्ट नेम भनेको चाहिँ यो कोबाट आयो त होइन, कोबाट पैसा आयो भन्ने कुरा हो। यहाँ श्री इम्पोरियम भन्ने कस्टमरबाट मानिलिउँ यहाँ मैले 5500 रुपियाँ रिसिभ गरेँ, इन्टर गरेँ। यहाँ पेमेन्टमा हालिन, रिमार्क्समा क्यास रिसिप्ट भनेर इन्टर गरेँ। अब फेरि यही भौचरमा अर्को रिसिभ या पेमेन्ट पनि यसैमा इन्ट्री गर्न सकिन्छ। अब जस्तै यहाँ मैले अहिले क्यास एकाउन्टमा छ, मैले एउटा ब्याङ्क एकाउन्ट पनि खोलेर हेरेँ यहीँबाट भने। अब यहाँ मानिलिउँ NIMB ब्याङ्क लिमिटेड भन्यो, इन्टर गरेँ। अब यहाँ यसले कोड आफैले दिन्छ। त्यसपछि यो क्यास एकाउन्ट हो कि ब्याङ्क एकाउन्ट भनेर चुज गर्नुपर्ने हुन्छ। क्यास एकाउन्ट चुज गऱ्यो भने चाहिँ अप्सन के आउँदैन, तर यहाँ ब्याङ्क एकाउन्ट चुज गर्नुभयो भने चाहिँ यसरी आउँछ ग्रुप कोड कुन चाहिँ हो। अब यहाँनिर क्यास एन्ड इक्विभ्यालेन्ट भनेर चुज गरिदियो। यसरी ब्याङ्क एकाउन्ट नम्बर कति हो होइन, 000343 लास्टको। ब्रान्च कहाँ हो, हेड अफिस। ब्याङ्क खाता चाहिँ के टाइपको हो, करेन्ट हो कि के हो, इन्ट्रेस्टको रेट कति छ, एभाइलेबल लिमिट कति हो। यदि ओडी हो भने चाहिँ लिमिट हुन्छ, करेन्टमा त खासै मतलब हुँदैन। त्यसरी यहाँनिर क्रिएट गरेर यस गरेँ। यो मैले छुट्टै क्रिएट गर्न पनि छुट्टै भिडियो राखिसकेको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब मैले यहाँ ब्याङ्क खोलेको थिएँ, ब्याङ्कै भनेर देखाएँ। यहाँ ब्याङ्क चुज गर्ने बित्तिकै अब यहाँनिर तल एक्स्ट्रा अप्सन आयो। जब कि म यहाँ क्यास चुज गरेँ भनेदेखि चाहिँ यो अप्सन आउँदैन। तर मैले यहाँ क्यासको सट्टामा चाहिँ होइन यसलाई हटाएर ब्याङ्क चुज गरेँ भनेदेखि अब चेक नम्बर या आइपिएस नम्बर होइन, चेक काट्नु भएको छ भने चेक नम्बर, आइपिएस गर्नुभएको छ भने आइपिएस नम्बर हाल्ने। त्यसपछि कुन डेटको हो, मानव आज 11 गतिको छ। क्लाइन्ट ब्याङ्क त चाहिँदैन यसमा होइन, यतिकै NIBL राखिराखौँ। त्यसपछि अब यो कसलाई पेमेन्ट गर्ने हो, जस्तै अब शिखर इन्सुरेन्सलाई यहाँनिर चेक दिएर पठाएको छ भने भेन्डर भनेर आउँछ। यहाँ टक्क लोड गऱ्यो, इन्टर गऱ्यो। अब यहाँ मैले पेमेन्टमा चाहिँ अघि हामीले कति 10,000 चान्चन थियो, तर मैले अहिले पेमेन्ट चाहिँ पार्सल पेमेन्ट गरेँ भनेर 9,000 मात्र पेमेन्ट गरेँ। यसरी एउटै लाइनमा होइन क्यास आयो भने पनि क्यासै भइहाल्यो होइन। ब्याङ्कमा आयो पैसा भनेदेखि यिनीको केसमा ब्याङ्कमा आयो, कुन ब्याङ्कमा आयो भनेर डिटेल हाल्न सक्यो। पेमेन्ट गर्दाखेरि पनि क्यासबाट हो कि ब्याङ्कबाट हो, केमा खर्च भयो अथवा कसलाई पेमेन्ट भयो। रिसिभ भएको छ भने रिसिभ कोलममा राख्ने, पेमेन्ट भएको छ भने पेमेन्ट कोलममा राख्ने। यसरी एउटै भौचरमा दिनभरिको ट्रान्जेक्सन रिसिभमा केमा रिसिभ भयो भने थाहा हुनु पर्यो, कोबाट रिसिभ भयो भने थाहा हुनु परिहाल्यो। त्यसपछि रिसिभ पेमेन्टको इन्ट्री चाहिँ यसरी गर्न सकिन्छ। यहाँ चाहिँ अब पेमेन्ट रिसिभभन्दा पेमेन्ट भएको हुनाले माइनस देखाइरहेको हो होइन। यसलाई मैले 15 बनाइदिएँ भने अब यो अटोमेटिकली रिसिभ बढी भयो, त्यसरी प्लस देखायो। यति हो, जे कारोबार भएको छ त्यो अनुसारले यहाँनिर देखाएपछि अब यहाँ बाँकी चाहिँ यहाँ यसरी एमाउन्ट टाइप गर्दाखेरि तपाईँलाई कन्फ्युजन हुन्छ होइन भनेर एमाउन्ट कोड पनि
तल यसरी जहाँनिर कर्सर छ त्यहाँनिर राखेर देखाउँछ। जस्तो मैले यहाँनिर अरू फिल्डमा राखेर भयो भने 9000 अथवा यहाँ 15,500 रुपिस भनेर यसरी देखाउँछ। यसरी रिसिभ पेमेन्ट इन्ट्री गर्न सकिन्छ। धन्यवाद।